हेलो एभ्रिवान, नमस्ते प्यापुले विशाल मेगा मार्ट। सो गाइस, अहिले चाहिँ हामी फेरि दिदीबहिनी रेडी सेडी भएर यहाँ म छु रेडी सेडी भएर निक्लेको गाइस होइन। हामी चाहिँ गएको विशाल मेगा मार्ट। म केटी पाराले बस्छु हो। सक्दिनँ म। यसले फेरि केटै हो, केटी हुनु जरुरत छैन। केटा खिच्छ भएर बस। कुरकुरे खाँदै गएको। जाडो छ अरे मर्यो कुकुरहरू के भएको। हामी चाहिँ गएको गाइस एकछिन विशाल मेगा मार्ट होइन। तर जाडो पुरा लाग्दैछ है, पत्ला लुगा लगाए। मर्यो मर्यो उयो कसो भयो दिदी नानाको घर त्यही हो। जो नानाहरूको बाटो अहिले एकछिनमा बाटो यस्तो देखाउँछ, राम्रो बाटो देख्छ अन्त केलाई केलाई धान्नु स्कुटी लगेको यता घट उठाएर ए यो वालालाई पुरा मार्छ होला अर्काको स्कुटी के छ मलाई भयो। सो गाइस हामी चाहिँ हेर्नु न बिना हेलमेटकै विशाल मेगा मार्ट आइपुग्यो कि पुलिसहरूले यो ब्लग हेऱ्यो भने मार्छ होला हामीलाई। हामी चाहिँ विशाल मेगा मार्ट आइसक्यो गाइस। यस्तो मेन हाइवेमा हेर्नु न त्यो पनि हाइवे छ। पुलिसहरूले ट्याउँ ट्याउँ हेर्दै थियो, हाँस्दै आएको नि के गर्नु अब। हाँ कुन साइडबाट उता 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 हौ उता गएको। यतैबाट कुन न त अन्त स्पेसल त्यही यो सब मन पराएको त भाइ चुन्नीहरू सपिङ गर्दैछ। यसको भाग यहाँबाट म चाहिँ यहाँ छु गाइस। सो गाइज अहिले चाहिँ म घर आइसकिसकेँ सालुगडाबाट होइन। अन्त गाइज म चाहिँ अस्ति फ्राइडे नै गएको थिएँ नानाको घरमा हो। तपाईँहरूले मेरो प्रिभियस भिडियोहरू हेर्नु भएको छ भने तपाईँहरूलाई याद होला होइन, र हेर्नु भएको छैन भने चाहिँ गएर प्लिज हेर्नु होला। अनि नानाको घरमा चाहिँ दमङ थियो पूजा, अनि फेरि नेक्स्ट डे नानीको बर्थडे थियो। बर्थडे सधैँ सकेर पनि म कति 2 दिन बसेँ निमा। अन्त मेरो मामुनी यहाँ सिरियस भएर फोन हेर्नुहुँदैछ। अनि किनकि कामहरू थियो, फेरि भेना आउनु हुँदैन नि त, भेना बाहिर आउनुहुन्छ। त्यही भएर नानाको सासू अन्त सानो नानी मात्रै छ। त्यही भएर चाहिँ नानाले मलाई बस्न त भनेर भन्नुभयो। त्यहाँबाट फेरि म 2 दिन बसेँ होइन। मनडे पनि बसेँ, ट्युसडे पनि बसेँ। अन्त वेडनेसडे त म बिहानै 8 बजीको बसमा चढेर आएँ बिरपाडा होइन। अनि बित्तिकै फेरि गाइस उयो के भन्छ तपाईँले देख्नुभयो होला लुगाहरू त्यहाँनिर उयोहरू किन्नु गएको थिएँ। किनकि गाइस हाम्रो फ्यामिलीमा चाहिँ बिहा हुनेवाला छ होइन। त्यही बिहाकै अब प्रिपरेसनहरू चलिरहेको छ। त्यही भएर एकदमै बिजी छु हामी चाहिँ अहिले फिलहाल होइन। अनि त्यही बिहाकै कतिवटा चिजहरू किन्नुपर्ने थियो, जस्तो कि त्यो सुपारी हाल्ने थैलाहरू। त्यो मैले भिडियो गर्नै बिर्सिएँ किनकि कस्तो भइरहेको थियो। बिहान 8 बजी भोक भन्दा पनि 1 कप कफी र 2टा बिस्किट चाहिँ खाएर आएको थियो नानाकोबाट होइन। नानाले चाहिँ खाजा बनाइदिन्छु, खाजा खाएर जा भन्नुहुँदै थियो। फेरि बिहान बिहानै कसलाई खानु भनेर आयो, खाँदिनँ भनेर आएँ होइन। फेरि बसमा आएर पुरा टाउको दुखिरहेको थियो। अनि बिहाको कार्ड पनि छपाउनु दिएँ। अन्त थैली त्यो सुपारी हाल्ने थैली पनि किनेँ। त्यहाँबाट त्यो अलिअलि सामानहरू थियो, त्यहाँबाट के किनेमा। अनि त्यत्तिकै त्यहाँबाट घर आएँ होइन। अन्त घर आएँ र त्यही हो। अब चाहिँ गाइस म घर आइसकिसकेँ र तपाईँहरूले अब चाहिँ मेरो यता घरको भिडियोहरू हेर्नु पाउनुहुन्छ त्यस्तै त भन्छ होइन। अन्त त्यही हो, मजा आयो। कति दिन थिएँ होइन। तर मलाई मेरो आमाको पनि याद आयो पुरा। मेरो आमा र आप्पाको याद आयो। तपाईँलाई मेरो याद आयो आमा आएन? यता हेरेर भन्नु न हौ गाइज, मेरो आमालाई याद आएन अरे मेरो आएन। सो गाइज भिडियो पनि साह्रै छोटो भयो होला किनकि मैले
मतलब एक दिन अगाडि हामी विशाल मेगामार्ट गएको थियौँ नाना र म त्यो भिडियो र अन्त बिरपाडाको पनि अलिकति भिडियो एड गरेर चाहिँ मैले उयो गरिदिएको थिएँ एड गरिदिएको थिएँ भिडियो सो गाइज यति नै थियो आजको लागि आई होप तपाईँहरूलाई मनपर्छ होला गाइज मन पऱ्यो भने प्लिज टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु सो बाई गाइज थ्याङ्क यू फर वाचिङ बाई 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 भनिदिनु बाई भनिदिनु बाई